राजनीति शक्तिहरु यो गत एक वर्षभित्र पनि कुनै ढङ्गले पनि सचिने तिनले कुनै संकेत देखाएनन्। देशमा यति ठुला ठुला भ्रष्टाचारका काण्ड भए, अर्बङको काण्ड भ्रष्टाचार काण्ड भए, एनसेल प्रकरणदेखि लिएर यो कर परिषद प्रकरण हुँदै यो बुढी युनिट प्रकरणसम्म आइपुग्दाखेरि यो चाहिँ दसौँ बिसौँ अर्बका र टोटल गर्दाखेरि त झन्डै खर्बभन्दा बढीका भ्रष्टाचार गत एक वर्षभित्र यो देशमा भएका छन्। र पुराना ठुला भन्ने दलहरूको एउटा सिन्डिकेट ग्रुपमा बाणी चुडी खाएर उनीहरू त्योबारे कोही पनि बोल्दैन। उदाहरणको निम्ति अहिले बुढी गण्डकी जुन पछिल्लो प्रकरण भयो त्यसमा चाहिँ मैले बुझ्दा भित्रबाट पाएको 7 अर्बको जो कमिसनको त्यहाँ खेल भएको छ र त्यसमा तिनवटै दलका प्रमुख नेताहरूले निम्ति भागभन्दा लिएर उनीहरूले त्यो पेस त्यहाँ लिइसकेका छन्। त्यसैले हामी यो विषय हामीले उठायौँ र कोही पनि बोलेन। मिडियामा पनि तपाईँले हेर्नु सिमित सानो कोही कुना कुना केहीले बोले, थुप्रै मिडियाहरू पनि बोल्न चाहेनन्। किनकि यो यस्तो सिन्डिकेट नेपालमा यस्तो बनेको छ, भट्टकार यस्तो सञ्जाल बनेको छ, बाणी चुडी खाउँ चुप लागौँ भन्ने जुन एउटा मानसिकता छ, त्यसले गर्दाखेरि देश चाहिँ झन् एउटा बर्बादीको खालतिर जाँदैछ।